धुरबा कोट सुरखेत वडा नंबर 8 योसेफ बागचौक। पानी वगैरे कसं मित्त वेदर राहतं का ब्युटिफुल सनसेट विथ क्लाउड्स बागचौक। बागचौकबाट अब हामी उता निस्किन्छौँ गुलेरिया, अनि गुलेरिया हुँदै त्यहाँबाट कोलपुर। बाघ सिउ सुन बाइकको गेडा त चाकमा पो छ त यहाँबाट अलिकति तल चाहिँ ओह्राली बजार भन्ने छ। ओह्राली बजार भनेको चाहिँ ओह्राली बजारबाट अलिकति अगाडि गयो भने चाहिँ हाम्रो नेपालको सबभन्दा लामो पुल कोठियाघाटको पुल आउँछ। अहिले चाहिँ हामी यो बाटो हुँदै यताबाट गुलेरिया जानेछौँ। यता चाहिँ जिउ बाटो चाहिँ राम्रै बनाएको छ, गुलेर छिरेर गुलेरबाट पनि निस्किसक्यो होइन, तर एक्ज्याक्ट गुलेर कुन भनेर मैले पनि बिर्सेछु क्या, फनी गर्नु बिर्सेर बजार कटेर अन्त यता गाउँदै छिर्पेस बल्ल ए ल गुलेर त कटिसक्यो पहिला त क्या। यो चाहिँ भदा भन्ने रिभर हो, भदा भादा हो कि भदा बर्दियाको। अनि अब अहिलेसम्म गुलेरिया छिरेर बाहिर निस्किएर त्यसपछि अलि हाइवेबाट उता कोलपुर निस्किन जाँदैछु। यो बाटो चाहिँ हाम्रो नेपालगञ्ज जाने बाटो, यहाँबाट 22 किलोमिटर नेपालगञ्ज जाने बाटो छ। तर म नेपालगञ्ज जाँदैन, म कोलपुर जानुपर्ने होइन, कोलपुरबाट छिन्छु हुँदै उता सल्यान। त्यही भएर अब अगाडि एउटा जङ्सन आउँछ है, त्यो जङ्सनमा टक्क लेफ्ट लिएर ऊ महेन्द्रनगरवाला जुन हाइवे छ नि त्यो हाइवेमा पुग्छ नि, त्यहाँदेखि कोलपुर जान्छु। यहाँबाट नेपालगञ्ज गएर नेपालगञ्जबाट त्यो 16 किलोमिटर कोलपुर किन जानु बेकारमा होइन, बरु नहिँडेको बाटो हिँड्दै एक्स्ट्रा सजिलो आनन्द। ए शान्ति चोकबाट यता लागेर अब उताको हाइवे निस्किने, बर्दियाको हाइवे छोडेर महेन्द्रनगरवाला हाइवे जोइन गर्ने। अब मेदी मेदी पुलिस हेल्पिङ मेदी मेदीले पनि कान्डै मजा अरे शिव राइट। ल बाघी आइपुग्यो, बाघी कोलपुर छिनीबिती गऱ्यौँ भन् यार। ल यो कोलपुरको गोल पार्कदेखि चाहिँ हामी अब सुर्खेततिर लाग्यो, सुर्खेत त नभनौँ छिन्चु, छिन्चुबाट अनि त्यसपछि राइट लाग्ने, त्यसपछि सहरे भन्ने एउटा ठाउँ आउँछ होइन। आज चाहिँ हामी त्यति बस्छौँ सहरेमा, अनि त्यसपछि भोलि चाहिँ हामी दाङ जान्छौँ सल्यान, जाजरकोट, डोल्पा, यो रुकुमहरू घुम्नको लागि चाहिँ अब हुन्छ नि एक्स्ट्रा घुम्नु पऱ्यो कि एक राउन्ड, अलिकति टक्क सिस्टमेटिक गरेर टक्क बाटो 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 भइदिएको भए मजा आउँथ्यो होइन, तर त्यो भएन, के गर्नु। लास्टमा मात्रै जाँदाखेरि अब यहाँबाट सिधै राकमबाट गयो होइन, अब जहिले गएको फेरि हामी दाङजुर पुग्यो त्यो यसो एक सर्किट हान्यो, एक सर्किट पुग्यो अब यहाँबाट फेरि अब दाङ जाने। अब अघि 200 पानी परेको रहेछ, त्यो अलि शीतल शीतल हल्का चिसो हावा आइरहेछ हाइट। सुर्खेत त अलिअलि ठिकै थियो साँझ भ, तर बर्दिया त साँझ पनि हुप्प होइन, जङ्गलको बिचमा बसिरहेछ त्यही पनि गर्मी फिल हुने। त्यस्तो गर्मी चाहिँ भएन, बाहिर चाहिँ वाइल्डले गर्मी होइन, भित्र चाहिँ यसो हल्का फ्यान रोटेट मात्रै भएको छ भने बेसी हल्का हावा चाहिँ आउँदो रहेछ। थाहा छ त्यही पनि एउटै कुरा 10-5 भनिसकेको छ, लास्ट टाइम आएको लाने त्यस्तै भएन, योपालि पनि त्यस्तै होइन। पानी परेर कस्तो मिठो वेदर भएको छ क्या, हरियाली हरियाली, सेफ प्लान्ट्स। छिन्चु आइपुग्यो यहाँबाट 28 किलोमिटर सुर्खेत, अनि 7:07 गएको छ छिन्चु बजार आइपुग्यो बल्ल। अब यहाँबाट मेबी 30-45 मिनट्स उता सहरे भन्ने ठाउँसम्म, सल्यानको सहरे। छिन्चु बजार पनि ठुलो जस्तो होइन, तर एकछिनमा सकिन्छ, 5 मिनट यति बजार मात्रै, यसको राइट भित्रपट्टि पनि केही छैन, यताभित्र पनि केही पनि छैन, चुनावको माहौल। रातितिर भएर अलिकति ल्याङल्याङ हुन्छ अब भिडियोको लागि होइन, तर अहिले मैले युज गरेर आएको चाहिँ हिरो 10 हो होइन। ओ सबजना चढ्न खोजेर प्याक काममा, अहिले युज गरेर आएको चाहिँ हिरो 10 हो है, त्यही हिरो 10 चाहिँ आइएसओ अलिक मजाले खेलिदो रहेछ,
रातितिर भए पनि अलिक मजाले उज्यालो देखिँदो रहेछ। अस्ति एउटा भिडियोमा थापाको ठिकै हो, सुरुमा हिरो फाइभ चलायो, त्यसपछि सिक्स रुङमाङ्गलकै चलायो होइन, अनि सेभेन चाहिँ खासै चलाएन, एट चलाएँ मजाले, त्यसपछि नाइन किने तर चलाएन, त्यसपछि टेन सिधै। सबभन्दा धेरै युज गरेको भनेको हिरो फाइभ, हिरो एट त कहिलेकाहीँ एकैछिन दसमा त युज गरियो। यहाँबाट लेफ्ट गयो भने सुर्खेत, यहाँबाट सल्यान, अफ टु सल्यान है गाइज, अफ टु सल्यान। यहाँ पुरा त्यो चुनावको लागि प्रचार प्रसार भए जस्तो छ, डेस्क सेक्स टक्कलाहरू, त्यहाँ काङ्ग्रेसको झन्डा पनि रहेछ, भोट फर बालेन। त्यो भिडियो आउँदासम्म त बालेन दाइले जिति पनि सक्छ क्या, एकदमै हुन्छ, मेरो प्रेडिक्सन एकदम राइट हुन्छ। इनकेस दाइले हार्नुभयो भने चाहिँ कार्ड दिने। यो बाटो त मेरो फर्स्ट टाइम हो अहिले जुन गइरहेको छु होइन, दिउँसोतिर भइदिएको त मजाले देखाउनु पाइन्छ, मैले पनि मजाले हेर्न पाउँदै केही छैन, अब आउँदा आउँदा त्यही त हो नि, अब हेरेपछि राति पख हिँडियो, तर खासै रातिमा चाहिँ हिँडेको छैन यो पालिको टुरमा चाहिँ। जहरे जहरे भन्ने ठाउँ आइपुग्यो अहिले, अहिले हामी जान लागेको चाहिँ सल्यान चाहिँ पर्दैन रहेछ होइन, यो सुर्खेतै पर्दो रहेछ, विजेन्द्रनगर सुर्खेत। अनि आज जहाँ बस्छ नि त्यहाँबाट अझै कति उतै हिँडेपछि अनि त्यसपछि बल्ल सल्यान स्टार्ट हुँदो रहेछ। सल्यानको कुपुण्डे दह सकेसम्म जानुपर्छ गाइस, माइकल साइक कुपुण्डे दह गयो कि गएन क्वेसन मार्क, त्यो हेर्नलाई अर्को लग हेर्नु पऱ्यो होइन। यसमा यो चाहिँ महेल कुना भन्ने ठाउँ, राति पख भए पनि एटलिस्ट बोर्डहरूले गर्दा है ठाउँको नाम चाहिँ थाहा पाइरहेछ, महेल कुना अलिक ठुलै रहेछ सहर, तर जति ठुलो सहर भए पनि सदरमुकाम त विजेन्द्रनगर हो। महेल कुना अस्पताल जाने बाटो